ओडोमिटर मात्रै हेरेर गाडी किन्नुको परिणाम ठुलो खर्चिलो पनि हुन सक्छ। त्यसको लागि ओडोमिटर आफ्नो ठाउँमा छ, ओडोमिटर कम चलेको नि हुन सक्छ र गाडी मेन्टेनेन्स नराखिकन चाहिँ कुदाउँदाखेरिको रिजन भनेको यो गाडी रिसेन्टली अहिले इन्सपेक्सनको लागि आएको हो। सो 85,000 मा रनिङ छ हाइब्रिड गाडी, तर यसको स्क्यानर लगाएर हेर्दाखेरि हाइब्रिड ब्याट्री ड्यामेज देखाएको छ, कुलेन्ट लिकेज छ, सिबी साफ्टहरू गएको छ। गाडी कुद्न त 85,000 कुदेको छ। अघि भर्खर मैले तपाईँलाई टोयोटाको गाडीको कुरो गरेँ कि 9 लाखमा सर्भिस गरेँ भनेर। नयाँ भाइ बहिनीहरू यदि गाडी किन्दै हुनुहुन्छ भने एउटा कुरो के भुल्न भएन भने ओडोमिटरलाई मात्रै फोकस गर्न भएन। ओडोमिटरको साथसाथै तपाईँको एसीले काम गरेको छ कि छैन, हिटरले काम गरेको छ कि छैन, लिकेजहरू छ कि छैन, ट्रान्समिसनको पर्फर्मेन्स कस्तो छ, ब्याट्रीको पर्फर्मेन्स कस्तो छ, इन्जिनको पर्फर्मेन्स कस्तो छ, यी सबै कुराहरू तपाईँले सकेसम्म ग्यारेजमा लिएर आएर मेकानिकसँग सल्लाह गरेर मात्रै गाडी लिनुहोस्। सो मेकानिक पोसिबल भएन र तपाईँ ऱ्यान्डमली गाडी किन्दै हुनुहुन्छ भने तपाईँले जनरल कुराहरू हेर्न सक्ने कुराहरू, यदि तपाईँले खुकुरी अटो रिपेयरमा अफिस टाइममा फोन गर्नुभयो भने हामी फोनबाट पनि यो चिज हेर्नुहोस् है ब्रदर भनेर चाहिँ तपाईँसँग कन्सल्ट गर्छौँ। एनी टाइम तपाईँहरूको लागि फोन ओपन हुन्छ, फोन गर्नुहोस् र हच्चाको भरमा ओडोमिटर कम छ भनेर गाडी किन्ने भुल कहिले पनि नगर्नुहोस्। थ्याङ्क यू।